Happy New Year! Thank you, Kaysena. पछाडी बडाउका बंगालो पनि मिठै लाग्छ राजेश पौडेललाई अगाडिबाट आएको चाहिँ ज्वालामुखी पनि म निल्छु जस्तो लाग्छ अगाडिबाट आएको ज्वालामुखीहरु पनि म निल्छु जस्तो र पचाउँछु जस्तो लाग्छ तर मलाई पछाडीबाट आएको अंगालो त झनै स्वीकार्य छ अगाडिबाट आएको ज्वालामुखीहरु पनि म निल्छु जस्तो र पचाउँछु जस्तो लाग्छ तर मलाई पछाडीबाट आएको अंगालो त झनै स्वीकार्य छ राजेश पाल राई न कहिले हार्न जान्दछ न कहिले भाग्न जान्दछ किनकि राजेश पाल राई त्यो देशको माटोले जन्माको
जुन देशको माटो छुन पनि स्वर्ग पुगे जस्तो छ त्यो हो बुद्धको देश र सगरमाथाको देश। नेपालबाट आएको र नेपाललाई कसैले हराउने कोसिस मात्र गर्छन् त्यो ठुलो दुस्साहस गर्दैछ। थ्याङ्क यू, ह्याप्पी न्यु इयर। आजको दिन यी रिस रागहरू सबै डिलिट हुन्, हामीहरू सदा सुखी हौँ, तपाईँ हामीले चाहेको पुरा होस्, किनकि तपाईँहरू यतिका धेरै काम छोडेर आफ्नो ड्युटी छोडेर परिवार छोडेर मेरो लागि र मेरो सङ्गीतको लागि आउनुभएको छ। त्योभन्दा ठुलो आशीर्वाद केही हुन सक्छ जस्तो मलाई लाग्दैन। पैसा त आज कमाइन्छ भोलि जान्छ, तपाईँ मरेर जाँदा पनि पैसा तपाईँसँग लाएर लगेर जानुहुन्न। त्यो कारणले आज जुन माया छ, जुन प्रेम छ, त्यो चाहिँ तपाईँ मरेर गए पनि रहिरहन्छ र राजेशपाल राई गीतसँगै त्यसरी रहन्छ जसरी तपाईँहरू यति भए पनि माया गरेर आइदिनु भएको छ। मलाई केही छैन, म त्यतै एप्रिसिएट मान्छे हो। टिकटकमा भाइरल हुनुको लागि त्यस्तो गर्नुभएको मलाई होइन होला, तर मलाई लाग्छ कि भाइरल चिजहरू त्यस्तो घिनौना हो, त्यो जीवनमा उहाँले सोचेर उहाँ आफै आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ। त्यो कारणले सत्य मान्छेलाई, सत्य कुरालाई कहिले पनि हामीले बिना आकलन गर्नु हुँदैन। ए ब्रदर, थ्याङ्क यू। हो कि होइन साथीहरू, चुपचाप बस्नुभयो त? यहाँ हामी जति छौँ जे छौँ सत्यमा अड्यौँ, सत्य नै संसार हो, सत्य नै विश्वास हो र विश्वास नै जीवन हो। कृपया एकचोटि मनन गर्नुहोस्, तपाईँ हामी के को लागि आएका छौँ र कसका लागि आएका छौँ, के को लागि युएसए न्युयोर्क बसिरहनु भएको छ। कृपया आफ्नो माटो आफ्नो देशलाई सम्झिने कोसिस गर्नुहोला। ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर, थ्याङ्क यू। ओके, 15-15 जाङ्गो जाङ्गो, थ्याङ्क यू। हामी लोकगीतबाट डान्स गर्दा न्यु इयर हो, सेन्टिमेन्टल गीत नगाउँ, मजा गरौँ आजलाई। दिल खुस सोरा प्रोग्राम जङ्गल।